द भ्वाइस अफ किड्सबाट बाहिरिएकी पेमाले गाइन राजेश पायल राईसँग यस्तो गीत। अन्तर्राष्ट्रिय फ्रेन्चाइज सहितको रियालिटी साङ्गीतिक कार्यक्रम द भ्वाइस अफ किड्स नेपालको पहिलो सिजनबाट उत्कृष्ट 16 पुग्न सफल बाल गायिका पेमा डेसिन तामाङले मेगा स्टार राजेश पायल राईसँग युगल गीत गाएकी छिन्। द भ्वाइसबाट बाहिरिएदेखि पहिलो पटक पेमाले स्टुडियोमा राईसँग गीत रेकर्ड गर्ने मौका पाएकी हुन्। गीतमा चल्तीका रचनाकार टिका चामलिङको शब्दलाई गायक राई स्वयंले संगीत भरेका छन्। राजेश पायल राई म्युजिक एकाडेमी मार्फत बजारमा आउने सो गीतको स्टुडियो कभर ट्रेलर सार्वजनिक भएको छ। गायक राईले आफ्नो अफिसियल फेसबुक मार्फत सार्वजनिक गरेको कभर भिडियो ट्रेलर अहिलेसम्म थुप्रैले सेयर गरिसकेका छन् भने लाखौँले हेरिसकेका छन्। सामाजिक सञ्जालमा भाइरल सो ट्रेलरले सकारात्मक प्रतिक्रिया पाइरहेको देख्न सकिन्छ। काठमाडौँ स्थित स्टुडियो किङमा रेकर्ड भएको सैहमा बोलको गीतको केही भाग सम्पादनकै क्रममा रहेको र सकिएसँगै स्टुडियोको कभर सहितको पुरा भिडियो चाँडै सार्वजनिक हुने निर्माण संलग्न पक्षले हामीलाई जानकारी दिएको छ। भर्खरै सम्पन्न द भ्वाइस अफ किड्सको पहिलो सिजनमा पेमाले डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ बोलको गीत गाएर चारैजना कोचको मन जितेकी थिइन्। यो सँगै चर्चा चुलिएको पेमा उत्कृष्ट 16 फाइनल यात्रा पुरा गर्ने क्रममा बाहिरिएकी थिइन्। राम्रो प्रतिभा हुँदा हुँदै पनि आर्थिक अभावमा भोट कमी हुँदा बाहिरिनु परेको भन्दै शुभचिन्तकले गुनासो राखेका थिए। तर देशका चर्चित गायक राजेश पायलसँग आफ्नो छोरीले गीत गाउने मौका पाउँदा आफू गौरवान्वित भएको पेमाकी बाबाको प्रतिक्रिया छ। यसअघि द भ्वाइस अफ नेपालबाट बाहिरिएकी रचना रिमाललाई पनि राजेशले पहिलोपटक आफूसँग गीत गाउने मौका दिएर हौसला बढाएका थिए।